तेजस्वी नमस्कार। इश्यू अफ द डे मा स्वागत छ। म पुष्पा शर्मा। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन अहिले काठमाडौँमा चलिरहेको छ। आजको इश्यू अफ द डेको विषय हामीले यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। नेकपा माओवादीको आठौँ राष्ट्रिय महाधिवेशन काठमाडौँमा चलिरहँदा यहाँ सहभागी झन्डै 1700 महाधिवेशन प्रतिनिधिहरूले के भन्छन्? माओवादीमा अब कस्तो खालको नेतृत्व आउनुपर्छ र कस्तो खालको विचार बोकेर आउनुपर्छ? यसै विषयमा रहेर हामीले महाधिवेशनका प्रतिनिधिहरूको आवाज उठाउने प्रयत्न गर्नेछौँ। आज बन्द सत्रको दिनभित्र अध्यक्ष प्रचण्डले राखेको राजनैतिक प्रतिवेदनमाथि समूहगत रूपमा छलफल भइरहेको छ। ती छलफलमा महाधिवेशन प्रतिनिधिहरू पनि सहभागी छन्। उनीहरूले आफ्नो तर्फबाट रायहरू राखिरहेका छन्। हामीले अबको नेकपा माओवादी केन्द्र कस्तो बन्नुपर्छ भनेर महाधिवेशन प्रतिनिधिका आवाजहरूलाई उठाउने प्रयत्न गरिनेछौँ। जनजीविकाका विषयमा विभिन्न मुद्दा उठाउँदै माओवादी केन्द्रले झन्डै 10 वर्ष जनयुद्ध गर्यो। यो जनयुद्धमा कति व्यक्तिहरू घाइते भए, कति व्यक्तिहरूको मृत्यु पनि भयो र केही यस्ता प्रतिनिधि हामीले यहाँ महाधिवेशन स्तरमा भेट्न सक्छौँ जो जनआन्दोलनको जनयुद्धको भनौँ अझै मुख्य गरेर जनयुद्धको घाइते हुनुहुन्छ। उहाँहरूको अपेक्षा के छ? उहाँले दिएको योगदान अनुसारको चाहिँ नेकपा माओवादी केन्द्र अहिले बनिरहेको छ कि छैन? उहाँहरूको अपेक्षा के छ? हामीले यो विषयमा पनि अलिकति जोड्ने प्रयत्न गरेका छौँ। तपाईँ पूर्व लडाकु हुनुहुन्छ होइन? हजुर, पूर्व लडाकु। तपाईँको अलिकति अनुभव सुनाऊँ न, जनयुद्धको अनुभव सुनाऊँ न। अब 2052 सालमा फागुन 1 गते जनयुद्धको सुरुवात भयो र जस्तै अब रुकुम रोल्पाबाट जनयुद्धको उद्गम थलो भनेर पनि चिनिने गरिरहेछ र त्यसपछि त्यति बेला जनजीविकाको एकदम पार्टीकोले दलित त्यहाँका महिला उत्पीडितहरूलाई एकदम राम्रो नीति नियम लिएर एकदम जनलहर उर्लिएर आयो र त्यति बेलाको सरकारले रुकुम रोल्पाको ढुङ्गो माटो समेतलाई पनि माओवादी घोषणा गर्न पुग्यो र माओवादीको के अरे हात के अरे माओवादीका कार्यकर्ता नेताहरूको हातले गर्दा र एकदम जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भने जस्तै हामी त्यसै गरेर प्रतिरोधमा हामी के अरे डब्लुटी भएर 2056 अब विद्यार्थीकाल हुँदै 2057 सालमा जनमुक्ति सेनामा गएर म के अरे आफ्नो एउटा देश परिवर्तन गर्नको लागि भनेर अब गोली खाएको योद्धा हो। जस्तो तपाईँहरूले जुन विचार राखेर जनयुद्धमा होमिनुभयो होइन, यो अवस्थामा हुनुहुन्छ, त्यतिखेरको माओवादीले जे मुद्दा उठाएर सत्तामा पुग्यो अहिले, उनीहरूले तपाईँहरूले दिएको योगदानको सहज रूपमा कदर गरिरहेको छ कि जस्तो लाग्छ कि लाग्दैन? अब जुन उद्देश्यका साथ हामी लडेका थियौँ र अब कदर त अब गरेकै छैन भन्न पनि मिल्दैन र अब सबै कुरा हाम्रो समस्या समाधान भएको छ भन्न पनि मिल्दैन कि किनभनेपछि अब हामी जिउँदो सहित भयौँ र जति उहाँहरूले गरे पनि अब हामीलाई अपुग हुने र उहाँहरूले धेरै गरे जस्तो लाग्ने कुरा त छँदैछ। तैपनि अब हाम्रो नेकपा माओवादी पार्टी केन्द्रबाटै अब अझै पनि हाम्रो अब अपेक्षा के छ भने अब यो महाधिवेशनले केही कुराहरू विगतका कमी कमजोरहरूलाई सच्याउँदै अब के अरे शोषितपीडित जनता र फेरि हामी के अरे शहीद परिवार र घाइतेहरूका मुद्दाहरूलाई पनि अब मूल मुद्दाको रूपमा अब उठाएर उहाँहरूकै नेतृत्वमा राज्यबाट अब हामीलाई अब दया मायाले भन्दा पनि जस्तो यो खुला राजनीतिमा नेकपा माओवादी खुला राजनीतिमा आएको 15 वर्ष भयो, सत्तामा मात्र 11 वर्ष बस्यो होइन, जस्तो यहाँको चाहना अनुरूप चाहिँ सत्तामा बसेका यहाँका अध्यक्ष प्रचण्ड माओवादी केन्द्रले तपाईँहरूको चाहनालाई कतिको पुरा गरेको छ, के पुरा गर्न बाँकी छ? अब धेरै अब के अरे हामी लडेको भनेको एउटा व्यक्तिगत चाहनाको लागि होइन, होइन सिङ्गो प्रणाली बदल्नलाई र शोषित पीडित जनताको लागि हो कि अध्यक्षको लागि कुनै एउटा नेताको लागि त होइन, तर पनि अब समग्रमा युद्ध सङ्घर्षको निचोड भनेको परिवर्तन हो। परिवर्तन त भइराखेको छ तर हाम्रा अब व्यक्तिगत मूल मान्यताहरू र जस्तो व्यक्तिगत समस्याहरूको हल त अब हामीले भने जस्तो गरी त भएको छैन। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यो परिवर्तनले के सहयोग गर्यो? अब यो परिवर्तनले व्यक्तिगत रूपमा अब हामी महिलाहरू
अब भन्नुहोस् न, अब पहिला सैन्य फर्मेसनमा अब हाम्रो के अरे महिलाहरू सेना देख्न सक्दैनथ्यौँ, सेनानीहरू देख्न सक्दैनथ्यौँ, धेरै देखिरहेछौँ। अहिले महिला पत्रकार हजुर नै बोल्नुभयो, यसमा पनि मलाई गर्व लाग्यो। खै अहिले मै पनि यहाँ के अरे जनयुद्धको घाइते महिला भनेर अब यहाँ बोल्न पायौँ। र अब जस्तै अब दलित अब जति जुन कुरा अब शोषित पीडित अब के अरे हामीले यो सबै सिकाउने एउटा व्यवहारमा लागु गर्ने भनेकै हाम्रो माओवादी पार्टी हो नि त म्याडम। त्यही भावनाले मलाई यो नै अब फाइदा भएको छ भन्ने लाग। अब चाहिँ के गरिदियोस् भन्ने छ? अब चाहिँ अब अहिलेसम्म किनकि अब सुरुको इतिहास अलिकति माओवादी सत्तामा आउँदाखेरि जति बलियो थियो, अहिलेको अवस्था कमजोर बन्दै गयो। यसको कमजोर बन्नुको मूल जड चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अब कमजोर बन्नको मूल जड त अब ठ्याक्कै अब राजनीति हिसाबले त अब आफ्नो आफ्नो अब जस्तै अब जनयुद्ध जितेर आएको स्थिति पनि होइन, हामीले हारेको स्थितिमा होइन, सम्झौताको स्थितिमा आउँदाखेरि अब कता कता कमजोर भयो जस्तो लाग्यो पनि खासै मलाई त कमजोर हाम्रो पार्टी कमजोर भएको छ जस्तो लाग्दैन, अझै पनि अगाडि बढ्छ। किनभने अब कमजोर पार्ने तत्त्वहरूले अब मिडियामा अथवा के अरे पार्टी कमजोर भयो भने पनि अब मूलत अब हाम्रो पार्टी फेरि पनि अगाडि आउँछ। र केही कमी कमजोरी अब जस्तै अब हामी अब हिजो विगत जनयुद्धमा हामीलाई जति वर्गीयता थियो, जति हामीले एक दाना के अरे मकैको दाना पनि फोरेर खाने भावना थियो, त्यो भावना फेरि पनि हुनुपर्छ। र केही कमी कमजोरीहरू हामी कार्यकर्ता हाम्रा नेता जनहरूमा पनि छ, त्यसलाई सुधारेर लैजानुपर्छ। हामीले सुदूरपश्चिमको अछामबाट महाधिवेशन प्रतिनिधिलाई जोडेका छौँ, उहाँ पनि बन्द सत्रमा सहभागी भएर आइसक्नु भएको छ, उहाँसँग पनि अलिकति प्रतिक्रिया लिउँ। नमस्ते दाइ। धन्यवाद। तपाईँ महाधिवेशन प्रतिनिधि कहाँबाट? अछाम। तपाईँभित्र बन्द सत्रमा पनि सहभागी भएर आउनुभयो, अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पनि पेस गर्नुभएको छ, त्यो प्रतिवेदनमा के छ सामान्य कुराकानी? मुख्य गरी हाम्रो पार्टीलाई सुदृढ गर्ने, एकताको रूपमा पार्टी एकीकृत गर्ने र नयाँ आयामका साथ अगाडि जाने यो प्रक्रियामा छ, र अध्यक्ष कमरेड प्रचण्डले यसको प्रतिवेदन पेस गर्नुभएको छ। अब यसमा ग्रुप विभाजन भएर ग्रुपबाट सबै प्रतिक्रिया आइसके पश्चात बल्ल यो पूर्ण रूपमा अगाडि बढ्छ। संक्षिप्त जानकारी दिनुहोस् न, त्यहाँ प्रतिवेदनभित्रका मेनली मुख्य कुरा के छन्? मुख्य कुरा त पार्टीलाई एक ढिक्का कसरी बनाएर लैजाने, विचारको संश्लेषण कसरी गर्न सकिन्छ, र अहिलेको आजको दुनियाँमा एक नम्बर पार्टी कसरी बनाएर लैजाने भन्ने विषय नै हो। तपाईँ असामबाट प्रतिनिधित्व गर्दै आउनु पनि भएको छ होइन, जस्तो माओवादी अब कस्तो बन्छ भनेर पनि धेरैको अपेक्षा छ, तपाईँको अपेक्षा के छ? माओवादी कस्तो बनोस्, अब आफ्नो पार्टी कस्तो बनोस् भन्ने चाहना राख्नु भएको छ? अब नेतृत्वको विषय त मुख्य भइहाल्यो नै। नेतृत्वको विषय त हाम्रो एक नम्बर नेतृत्वको शङ्कै छैन होइन, हाम्रो जुझारु र सबैभन्दा एक्टिभ नेतृत्व र क्रियाशील नेतृत्व छँदै हुनुहुन्छ, त्यसैमा थप पदाधिकारीको रूपमा अगाडि बढ्ला। अहिले त प्रतिनिधिले केन्द्रीय समितिलाई चयन गर्ने हो, र आजको दिन त हामी त प्रवेशै गरेका छैनौँ। आज त प्रतिवेदनमा विचार कस्तो बनाउने, हाम्रो पार्टीलाई हाग्ने मार्गदर्शक सिद्धान्त के बनाउने, मुख्यत त्यो सिद्धान्तको विषयमै छलफल भइरहेको छ र प्रतिक्रियाको। र तपाईँले भने जस्तो हाम्रो पार्टी अब जुझारु एकरूपता र देशको एक नम्बरै पार्टी बन्छ, संसदीय रूपमा पनि हामी जित्ने पार्टी एक नम्बर पार्टी बन्छौँ, वैचारिक रूपमा त हाम्रो पार्टीको विकल्प नै छैन, र अर्को हिसाबले हामी नवीन हो नयाँ हो, यो आधारले गर्दा हाम्रो पार्टी एक नम्बर पार्टी बन्छ। एक नम्बर पार्टी बन्छ त भन्नुभयो, यसका आधारहरू के हुन्? किन भन्दाखेरि जतिखेर पहिलोपटक संविधान सभाको चुनाव भयो, जति जुन पोजिसन थियो अहिले पोजिसन घट्दै पनि गइरहेको छ होइन, एक हिसाबले कमजोर बनेको पनि देखिएको छ होला, यो महाधिवेशनले केही नयाँ कुरा ल्याउला, तर त्यो आधारहरू के छन्, के देख्नु भएको छ तपाईँ? हाम्रो पार्टी एक नम्बर बन्ने आधार त पहिलो कुरा विचारकै आधार नै हो, यो देशलाई नयाँ ठाउँमा पुर्याउने, यो देशको नयाँ परिकल्पना गर्ने, संविधान निर्माणदेखि लिएर राजतन्त्र हटाउनेदेखि लिएर यो देशमा केही नयाँ गरेको छ भन्ने त हाम्रो पार्टीको एजेन्डामा नै भएको छ। यो आधारले गर्दा हामी एक नम्बर बन्ने मूल आधार वैचारिक आधार नै हो। दोस्रो कुरा, हाम्रो पार्टीको मूल नेतृत्व सबै अन्य नेतृत्वभन्दा क्रियाशील एक्टिभ वैचारिक र डाइनामिक नेतृत्व हुनुहुन्छ, यो आधारले गर्दाखेरि पनि हामी एक नम्बर बन्छौँ। र अर्को, हामी देशैभरि जुन किसिमबाट जागरण पैदा गर्ने, जुन किसिमको अभियान सञ्चालन गरेका छौँ, सबै प्रकारका उत्पीडित क्षेत्र, सबै प्रकारका वर्ग विभेदको अन्त्य गर्ने हाम्रो पार्टी बनेका कारणले गर्दाखेरि पनि हामीले जनतालाई यो कुरा बुझाउन सक्छौँ। पहिले पनि जस्तो अन्य पार्टी अरू अन्य दलमा जस्तो नेतृत्व परिवर्तन मात्र होइन, युवा पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा आयो, पुस्तान्तरणको कुरा तपाईँको महाधिवेशन यो विषय नै उठेन, किन उठ्न सक्दैन? मुख्य कुरा, अरू पार्टी र हाम्रो पार्टीमा फरक यो, हामी विचारको बहस गर्छौँ, हामी नेतृत्व त्यो जसको विचार उसैको नेतृत्वलाई अगाडि सारेर हामी अगाडि बढ्छौँ, र अन्य पार्टीहरूले नेतृत्वलाई पहिले छान्छन्, हामी विचारलाई पहिले छान्छौँ, पहिले मार्गदर्शक सिद्धान्त छान्छौँ, सिद्धान्त छानिसके जसको सिद्धान्त जसको विचार
त्यसैको नेतृत्वमा अगाडि बढ्छौँ। अन्य पार्टी र हामी पार्टीमा फरकै यही हो। जस्तो विचारको कुरा गरिरहँदा यहाँले 21औं शताब्दीको समाजवादको कुरा पनि गर्नु भएको छ, यो 21औं शताब्दीको माओवादीको समाजवाद कस्तो हुन्छ? हो, यही विषयको मन्थनमा छौँ हामी अहिले। कस्तो रहने त, हामीले 21औं शताब्दीको समाजवादको कुरा गरेका छौँ, तपाईँको आफ्नो विचार के छ यसका आधार? अहिलेको परिवेशमा विकास निर्माणको हिसाबले र वैचारिक हिसाबले सबै किसिमका संरचनागत रूपमा र हामी अबको दुनियाँलाई अगाडि बढाउनको लागि के हुनसक्छ भन्ने विचारको मन्थनमा छौँ। यो महाधिवेशनले यसलाई हामीले पूर्णता दिनेछौँ। हामी माओवादी केन्द्रको महाधिवेशन स्थलबाट महाधिवेशन प्रतिनिधिहरूको चाहना के छ, अपेक्षा के छ भनेर प्रतिनिधिहरूको आवाजलाई उठाइरहेका छौँ। हामी एकजना प्रतिनिधि भेटेका छौँ जो मलेसियाबाट माओवादीको महाधिवेशनमा सहभागी हुनका लागि आउनुभएको छ। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मेरो प्रेम पाण्डे। म पूर्वी एसिया मलेसिया बस्छु। मलेसियाबाट चाहिँ पार्टी प्रतिनिधिको रूपमा आइहाल्छु। तपाईँ महाधिवेशनमा सहभागी हुनकै लागि आउनुभयो? हजुर, अहिले म महाधिवेशन हाम्रो भएको हुनाले त्यसकै लागि, मुख्यतः यो महाधिवेशनकै लागि म आएको। जस्तो अब महाधिवेशनमा तपाईँ महाधिवेशनको लागि उहाँबाट आइपुग्नु भयो होइन, अब यो महाधिवेशनले के दिन्छ? यस्तो छ, यो त हाम्रो मुख्य महाधिवेशनले के दिन्छ भन्दा नि हामीले महाधिवेशन के लाने र पछि जनतामाझ के लाने भन्ने एउटा चाहिँ हामीले विषय ल्याउने हो होइन। र महाधिवेशन एउटा त पार्टीलाई पूर्णता दिनलाई हरेक सीमित अवधिमा चाहिँ गर्नुपर्ने एउटा चाहिँ सीमारेखा छ विधानसम अन्तर्गत। र चाहिँ अब हामीले बाहिर गुनासो के छ, अब जनतामाझ हामीले के लिएर जाने भन्ने एजेन्डा चाहिँ हामीले तयार गर्नको लागि यो महाधिवेशनमा हामी सहभागी भएका छौँ। हाम्रो एजेन्डाहरू पनि हाम्रो पार्टी केन्द्रमा राख्छौँ। हाम्रो अब बन्द सत्र सुरु भइरहेछ, अध्यक्षज्यूले चाहिँ अहिले प्रतिवेदन पेस गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ विभिन्न ग्रुपहरू त्यहाँ निर्माण हुन्छ, त्योभित्र चाहिँ हाम्रो चाहिँ जस्तै म मलेसिया बस्छु भने मलेसियाभित्र चाहिँ कस्ता समस्याहरू छन् श्रमिकहरूको, त्यो कुराहरू पनि हामी एजेन्डा वाइजभित्र लान्छौँ। र पछि जनतामा चाहिँ हामीले के लिएर जाने भन्ने चाहिँ हामी निर्कोलमा हाम्रो पुरै टिमले चाहिँ टिम गठन भएपछि, हाम्रो कमिटी निर्माण भएपछि पार्टी केन्द्रले चाहिँ बाहिर लिएर आउँछ। जस्तो यहाँले भन्नुभयो विचारको कुरा पनि केन्द्रमा रहनेछ भन्नुभयो, अब माओवादी महाधिवेशनपछि कस्तो खालको विचार ल्याउला जन, किनकि मैले यो किन जोडेको भने जस्तो यो अहिले चाहिँ विचारको महाधिवेशन भनेको छ, नेतृत्वलाई चाहिँ खासै महत्त्व दिएको छैन होइन, यो बिचमा उठाएको विषय भने पनि नयाँ खालको समाजवाद ल्याउने भनेको छ, माओवादीको समाजवाद कस्तो हुन्छ, यहाँको विचार के छ? अब यस्तो छ, माओवादीको समाजवाद के र हाम्रो के रूपमा चाहिँ बाहिर ल्याउने भन्दा हामीले एउटा चाहिँ बाहिर के भनिएको छ भने अरू दलहरूको चाहिँ नेतृत्व केन्द्रित चाहिँ अधिवेशन भयो, महाधिवेशन भयो भने हामीले चाहिँ विचार केन्द्रित गरौँ भन्ने सुझाव हामीले लिए हुनाले विचारमा चाहिँ विभिन्न छलफल हुन्छन् त्यसमा। अब हामीले अहिले गोजी खल्तीबाट निकालेर यो भन्ने भन्दा नि विभिन्न हाम्रो चाहिँ समग्र वडादेखि एउटा चाहिँ प्रदेशदेखि प्रवासदेखि सबै ठाउँबाट चाहिँ हामी आएका छौँ र हामीले एजेन्डाहरू प्रस्तुत गर्छौँ, त्यसमा चाहिँ छलफल गरेर पूर्णता हाम्रो चाहिँ एजेन्डा यो है माओवादीको भनेर चाहिँ बाहिर जनतामा तपाईँहरूमा अवश्य आउने नै छ। जस्तो अलिकता हिजो मात्रै पनि उद्घाटन समारोहमै अध्यक्ष प्रचण्डले आफ्नो आत्मसमीक्षा पनि गर्नुभयो, आत्मआलोचना पनि गर्नुभयो होइन, केही समीक्षा गर्नुपर्नेछ, केही कमजोरीहरू सुधार्नुपर्ने छ भनेर भन्नुभएको छ उहाँ आफैले पनि। यहाँलाई के लाग्छ माओवादी पार्टीभित्र सुधार्नुपर्ने कुराहरू के छन्? होइन, यस्तो हुन्छ, हरेक तपाईँको हामी घरभित्र छौँ भने पनि घरभित्र पनि विभिन्न कुराहरू चाहिँ हामीले बिस्तारै सुधार्दै लाने हो। र यो त झन् ठुलो एउटा विशाल पार्टी, जनताको मनोभावना एकदमै माओवादी पार्टीप्रति र प्रचण्डप्रति अझै गरेर, किनभने हिजो त्यत्रो चाहिँ हामीले सशस्त्र युद्ध गरेर आएको पार्टीले चाहिँ अलिकति धेरै अपुगहरू भए, जनताहरूको चाहिँ अब एजेन्डाहरू राम्रोसँग आएन भन्ने गुनासाहरू छन्, त्यसमा चाहिँ हामीले गर्न सकेनौँ भन्ने उहाँले अध्यक्ष कमरेडले चाहिँ गर्नुभयो। र अब आगामी दिनमा हामी कसरी जाने, हिजो हामीले गरेका गल्ती कमजोरीहरू छन् त्यसलाई पनि सुधार्दै जनताको मनोभावनालाई चाहिँ अगाडि कसरी चाहिँ क्यास गर्न सकिन्छ भने समग्रबाट चाहिँ आएका बुदाहरूलाई टिपोट गरेर अनि तपाईँको चाहिँ हाम्रो चाहिँ समग्र कुराहरू चाहिँ बाहिर आउँदै वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ, पक्कै पनि मलेसियाबाट प्रतिनिधित्व गर्नु पनि भएको छ होइन, मलेसियामा नेपालीहरूको अवस्था के छ, उनीहरूलाई सम्बोधन गर्नुपर्ने विषयहरू के छन् भन्ने कुरा तपाईँ उठाउनुहुन्छ कि नै? अवश्य, त्यसकै लागि म तपाईँको चाहिँ म पनि श्रमिक हुँ र म किन आइरहेको छु भन्दा म एउटा चाहिँ मेलामा एउटा भोज खानलाई एउटा चाहिँ त्यो एउटा चाहिँ सहभागी भएर एक दुईवटा फोटो खिच्नलाई होइन कि, समग्र मलेसिया र हामी प्रवासमा विदेशमा रहेकाहरूको समस्या के छ श्रमिकहरूका, ती यावत गुनासोहरू पनि हामीभित्र समावेश हुनु पऱ्यो। यो पार्टीले चाहिँ त्यही भएर नै मलाई एउटा प्रतिनिधिको रूपमा चयन हुन पाएँ, मेरो पनि सौभाग्य भयो र ती कुराहरू भित्र आउँछन्। अब हामीले लगेको कुराहरूलाई उहाँहरूले
छलफलको अन्तर्गत चाहिँ अब हामीले बाहिर ल्याउने चेष्टा गर्दैछौँ। हस् धन्यवाद। मित्र अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनमा छलफल भइरहँदा त्यो राजनैतिक प्रतिवेदनमा पेश भएका विषयहरू के छन् हामी यो विषयमा जोड्ने कोसिस गरेका छौँ। मित्र बन्द सत्रमा छलफलमा सहभागी भएर आउनुभएका एकजना महिला प्रतिनिधि भेटेका छौँ, उहाँसँग पनि अलिअलि कुराकानी गर्नेछु। दिदी नमस्ते। हजुर नमस्ते। कहाँबाट आउनुभयो? म पर्वत। पर्वतबाट? हजुर। भित्र अहिले बन्द सत्र चलिरहेको छ, अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन पेश भयो, यहाँको हातमा पुग्यो होला होइन, त्यो प्रतिवेदनभित्र के कुराहरू समेटिएको छ संक्षिप्तमा बताइ। प्रतिवेदन हामीभित्र बन्द सत्र हिजो उद्घाटन समारोह सिद्धिसके पछाडि हामी राष्ट्रिय सम्मेलन भनेको राष्ट्रिय महाधिवेशनमातिर हामी गएका छौँ र त्यही प्रविधि केही कारणले गर्दा अलि 11 बजेबाट 11:30-12 बजेबाट कार्यक्रम सुरु भएको छ। अध्यक्ष कमरेडले राजनीति प्रतिवेदन वाचन गर्दै हुनुहुन्छ, त्यो अन्तर्गत हामी बसेर छलफल गर्ने पनि बाँकी नै छ र हाम्रो ग्रुप डिस्कसन भएर ग्रुपिङ भएर हामीले त्यो राजनीति प्रतिवेदनमा छलफल गर्न नै बाँकी नै रहेको देखिन्छ। त अब हामी छलफल गहन रूपमा छलफल गर्ने नै छौँ। अब अहिले त विभिन्न कोणबाट कुराकानी भइरहेको छ, माओवादीको पोजिसनको कुरादेखि लिएर माओवादी चाहिँ परिवर्तन हुनुपर्छ भनेर। अब यो महाधिवेशनपछि माओवादी नयाँ बन्छ, नयाँ पार्टी बन्छ, क्रान्तिकारी पार्टी बन्छ, क्रान्तिकारी विचार बोक्ने पार्टी बन्छ भनेर भनिएको छ। यहाँको अपेक्षा, व्यक्तिगत अपेक्षा कस्तो बनोस् माओवादी पार्टी अब भन्ने छ? माओवादी पार्टी 8 राष्ट्रिय महाधिवेशनबाट केही समीक्षा गर्दै, हामी नेतृत्व तहले पनि समीक्षा गर्दै जानुपर्छ। आफ्नो हैसियतमा रहेका जुन जुन ठाउँमा रहेका छौँ, ओडादेखि लिएर सेलदेखि लिएर माथिसम्म जुन जुन ठाउँमा रहेका हामी नेतृत्वहरू छौँ, हामीले आफै आफैतिर फर्केर समीक्षा गर्ने बेला आएको छ। र हामी समीक्षा भन्दै गर्दा समीक्षा गर्ने विषय के हुनसक्छ? समीक्षा गर्ने विषय भनेका धेरै विषयहरू छन्। राजनीति हिसाबले, पार्टीको हिसाबले जसरी अगाडि बढ्दै जाँदाखेरि विविध ठाउँमा एउटा खालको खुड्किला उग्लँदै जाँदाखेरि, सर्वारा वर्गको नेतृत्व गर्दै जाँदाखेरि त्यहाँभित्रका समस्याहरू पनि हामीले देखिरहेका छौँ। अहिले भर्खरै पनि हामीले यति बेला हामीले बुझिरहेका छौँ, जसरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कम्युनिस्ट पार्टी भनेर जसरी अगाडि बढाउँदै गर्दाखेरिका बिच यिनलाई खुड्किला भन्नुपर्छ, सर्वारा वर्गको निम्ति दिगो शान्ति र एनचेनको निम्ति भनेर जुन लागेका थियौँ त्यसको निम्ति बिचमा बाधक बनिसके पछाडि अब सबै कुराको समीक्षा गर्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दा हामी छलफल बसमा हामी जुटिरहने, अब हाम्रो टिम विभाजन ग्रुप भएर त्यहाँ हामी त्यसमा लाग्नेछौँ र जसरी यो रगत पसिना जुन भनिएको छ कि हजारौँको बलिदानीबाट प्राप्त गरेको जुन जुन हामीले हिजो देखिसक्यौँ, तपाईँहरूले पनि बुझिसक्नुभएको छ, आम अब सबैले यो हिजोको राष्ट्रिय 8 राष्ट्रिय महाधिवेशन हुँदै गर्दा र अरू राजनीतिक दलले मन्तव्य राख्दै गर्दा पनि एक किसिमको राष्ट्रिय महाधिवेशन सफल भएको भन्ने मलाई लागेको छ। किनकि नेपाल कम्युनिस्ट पार्टी माओवादी नै यो परिवर्तनको मूल यता सूत्र हो, यो मूल सूत्र हो र यसैकै जगमा हामी टेकिरहेका छौँ, यसका एजेन्डामा हामी टेकिरहेका छौँ भनेर प्रत्येक राजनीति दलका व्यक्तित्वहरूले, प्रतिनिधिहरूले अथवा प्रमुखहरूले अब बोलिसक्नु भएको छ। त्यसको कारणले त हामी धेरै बाहिर बोल्नुपर्छ भन्ने लागेको छ। जस्तो सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी अहिले यत्रो लामो समय सत्तामा, यो सत्तामै रुमलिएको छ, सर्वहारा वर्गको एजेन्डाहरू विषयहरू सबै बिर्सियो भन्ने पनि आरोप छ, यो विषयमा पनि अलिकति समीक्षा गर्नुपर्छ कि होइन? समीक्षा भनेदेखि आफैभित्रको समीक्षा र बाहिर सर्वहारा वर्गप्रति केही अब गल्ती कमजोरी हुनसक्छन्, त्यो भित्रका समीक्षा भने समीक्षा भनिसकेपछि त आम सबै समीक्षा हुनसक्छ नि, समीक्षाको मात्रै निम्ति रहने छैन। त्यो समीक्षा भनेको हरेक ठाउँमा, हरेक पाइलामा, हरेक कोणमा समीक्षा हुनसक्छ, समीक्षा हुनुपर्छ, हामी त्यसमा हामी दृढता छौँ। तपाईँ महिला प्रतिनिधि पनि हुनुहुन्छ होइन, महिलाका विषय के उठाउनुपर्छ यो महाधिवेशनले? महिला प्रतिनिधि सहित पार्टी प्रतिनिधि पनि हो, म पार्टीको नेता पनि हो, हामीले धेरै विषयहरू उठाएका छौँ। आज 35% महिलाहरूलाई अनिवार्य यहाँभित्र ल्याउनुपर्छ भनेर हामीले ल्याएका पनि छौँ र ओडबाट तल पोलबाट पनि हामीले ल्याएका छौँ, ओडाबाट नगरपालिका र गाउँपालिका अन्तर्गतबाट हामी प्रतिनिधि गरेर लिएर आएका छौँ। हामीले नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनमा केन्द्रित रहेर आजको इस्यु अफ द डे मा कुराकानी गरिरहेका छौँ। यति बेला मसँग विद्यार्थी नेता हुनुहुन्छ, आउनुहोस्, उहाँले 8 राष्ट्रिय महाधिवेशनबाट कस्तो खालको अपेक्षा राख्नुभएको छ कुराकानी गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँ आफै युवा नेता हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनले के गर्छ जस्तो लाग्छ?
यहाँको अपेक्षा के छ? निश्चय पनि नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनले सङ्गठन प्रणालीमा पनि नयाँ फड्को मार्नेछ, वैचारिक राजनीतिक क्षेत्रमा पनि नयाँ फड्को मार्नेछ र समग्रमा देश जनता र यो अहिलेको परिवेशलाई सम्बोधन गर्ने गरी नयाँ कार्यक्रमहरू भिजन मिसनहरू तय गर्नेछ। जस्तो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टीलाई अझ क्रान्तिकारी बनाउने भनिएको, त्यो भनेको कस्तो प्रकृतिको हो जस्तो लाग्छ यहाँलाई? निश्चय पनि हामी क्रान्तिकारी आन्दोलनमा हिँड्यौँ, क्रान्तिकारी आन्दोलनमा लाग्यौँ, क्रान्तिकारी कार्यदिशाहरू पनि तय भए र समयको चक्रसँगै हामीले तय गरेका क्रान्तिकारी कार्यक्रमहरू, क्रान्तिकारी कार्यशैली, कार्यदिशाहरू अलिकति धुमिल भयो कि अलिकति क्रान्तिकारी धार चाहिँ कमजोर भयो कि क्रान्तिकारी धार भुत्ते भयो कि भन्ने चाहिँ पछिल्ला घटनाक्रमहरूले पनि देखिन थाल्यो र त्यस्ता खालका क्वेसनहरू पनि हामीलाई आउन थाले र स्वयं हाम्रो आन्तरिक वृत्तमा पनि हामीले महसुस गऱ्यौँ र क्रान्ति भन्ने कुरा पनि समय अनुसार समय सापेक्ष पनि हुँदो रहेछ, क्रान्तिको परिभाषा पनि समय सापेक्ष अनुसार चाहिँ हामीले परिवर्तन गरेर लान सक्यौँ भने त्यो नै क्रान्ति हो। त्यो भएर अब अहिलेको परिवेशमा क्रान्तिको परिभाषा पनि चेन्ज गर्नु पर्यो, क्रान्ति गर्ने तौर तरिका पनि चेन्ज गर्नु पर्यो र क्रान्तिकारी क्रान्तिप्रतिको बुझाइ पनि हामीले बदल्नु पर्यो। भनेको युवा पुस्तालाई नयाँ यो चाहिँ साइन्स साइन टेक्नोलोजीको यो चाहिँ जुग जमानालाई र विश्वमा जुन खालको राजनीतिक घटनाक्रमहरू विकास भएको छ, अर्थतन्त्रको अर्थ राजनीतिको विकास भएको छ, सूचना प्रविधिको जुन खालको चाहिँ यो विश्व राजनीतिमा चाहिँ अब जलवायु परिवर्तनदेखि लिएर कोभिड-19 जस्ता नयाँ सङ्क्रमण महामारीहरू यस्तो धेरै परिवेश छ। अब यस्तो परिवेशमा चाहिँ एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीले यो परिवेशलाई सम्बोधन गरेर यी नयाँ नयाँ देखिएका अन्तर्विरोधहरूलाई चाहिँ हल गर्ने गरेर चाहिँ अब पार्टीले त्यही खालका कार्यक्रमहरू ल्याउनेछ, त्यही खालका विचारहरू ल्याउनेछ भन्ने हिसाबले नै चाहिँ पार्टीलाई थप हामी क्रान्तिकारी बनाउँछौँ, नयाँ उचाइमा क्रान्तिकारी कार्यदिशाको विकास गर्छौँ भनेर भन्नुभएको हो। नेपाली राजनीतिमा युवा पुस्ता आउनुपर्छ, पुस्तान्तरणको आवश्यक छ भनिरहेको छ, तर नेकपा माओवादीमा लामो समयदेखि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्दै आउनुभएको छ, यो आठौँ राष्ट्रिय महाधिवेशनमा पनि उहाँले नै निरन्तरता पाउने सम्भावना चाहिँ एकदम बलियो देखेको छ, उहाँलाई चुनौती दिने कुनै पनि उम्मेदवार भएनन् भन्ने खालको पनि छ। माओवादीभित्र चाहिँ पुस्तान्तरणको कुनै आवश्यकता छैन कि युवाहरू नै अगाडि नबढेको? पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको आवश्यकता चाहिँ छ। अब त्यसमा चाहिँ हामी उहाँ पछाडिका कार्यकर्ताहरूले युवाहरूले त्यो लेभलमा विकास गर्न सकेनौँ, उहाँलाई चुनौती दिने हैसियत राखेनौँ भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ समीक्षा गर्नुपर्नेछ, त्यो पाटो चाहिँ हामीले स्वीकार गर्नुपर्नेछ। अब बिना तयारी, बिना राजनीतिक वैचारिक विकास बिना हामीले उहाँलाई पदमा मात्रै चुनौती दिएर पदको लागि मात्रै पुस्तान्तरण र हस्तान्तरणको नारा मात्रै लगाएर पनि त प्रभावकारी हुनेवाला छैन। उहाँलाई साँचो अर्थमा चुनौती दिनको लागि, साँचो अर्थमा चाहिँ राजनीतिमा चाहिँ पुस्तान्तरण र हस्तान्तरणको वातावरण बनाउनको लागि र अध्यक्ष प्रचण्डको हातबाट हामीले नेतृत्व लिएर हामी चाहिँ यो माओवादी कम्युनिस्ट क्रान्तिकारी आन्दोलनको अध्यक्ष कमरेड प्रचण्डको उत्तराधिकारी बन्नको लागि अवश्य पनि हामीले थुप्रै खरखजानाहरू चाहिँ तयार पार्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। राजनीतिक वैचारिक हरेक हिसाबले चाहिँ हामी अब्बल बन्नुपर्ने चाहिँ देखिएको छ र अब अर्को अलिकति मनोवैज्ञानिक समस्या पनि छ। मनोवैज्ञानिक रूपमै हामी कन्फिडेन्ट नहुने, हामीले लिडरसिप लिन सक्दैनौँ कि अध्यक्ष बाहेक विकल्प छैन कि भन्ने जस्तो चाहिँ त्यो मनोदशा पनि छ। एउटा त हामीले चाहिँ राजनीतिक वैचारिक रूपमै चाहिँ आफूलाई तयार पार्नु पर्यो र अर्को चाहिँ युवा पुस्ता मनोवैज्ञानिक रूपमा पनि तयार हुनु पर्यो, त्यो बिस्तारै हुन्छ। यो राष्ट्रिय सम्मेलनबाट यहाँहरूले आगामी नीति र नेतृत्व चयन गर्दै हुनुहुन्छ, तर नेतृत्व चयन गर्ने सवालमा चाहिँ अहिले पनि पार्टी अध्यक्षको कृपाबाट बनिन्छ, मनोनित गरिन्छ कि भन्ने आशंका छ। यदि निर्वाचनमै नगइकन टिके प्रवृत्ति भनिन्छ, त्यसमार्फत नेतृत्व चयन भयो भने चाहिँ त्यसलाई कसरी लिनुहुन्छ?
अब यो यस्तो छ टिके प्रवृत्ति र चुनाव भन्ने चुनाव पनि अहिले तपाईँ चुनावको प्रणाली हेर्नुहुन्छ भने पार्टीभित्रका चुनाव पार्टी बाहिरका चुनाव संसदीय चुनाव सबै चुनाव हेर्नुहुन्छ भने चुनावहरू पनि त्यति फियर छैनन्। एउटा चाहिँ निष्ठाको राजनीति गर्ने मान्छेले निष्ठाको समाजसेवा गर्ने मान्छेले मनी र मसल नहुने मान्छेले चाहिँ विधि र विधानमा रहेर सहज तरिकाले चुनाव पनि जित्ने स्थिति छैन है। त्योभन्दा त बरु चाहिँ एउटा विधि र विधानमा रहेर सहमति गरेर प्रशस्त लोकतान्त्रिक छलफल गरेर टिके प्रणाली नै सही सहमति गर्नु नै राम्रो हुन्छ किनभने चुनाव पनि त्यति फियर छैन। चुनावको पनि हामीले तितो अनुभव यही पार्टीभित्र विद्यार्थी सङ्गठनमा पनि भोग्यौँ। यद्यपि धेरै जेएनएन पात्रहरूले चुनाव पनि जित्नुभयो तर धेरैजना साथीहरू जेएनएन हुँदाहुँदै पनि उहाँहरूको निष्ठा इमान्दारिता लगाव र एउटा क्रान्तिकारी इतिहास हुँदाहुँदै पनि धेरै साथीहरू चुनाव फेस गर्न नसकेको कारणले मनी र मसल नभएको कारणले दायाँ बायाँ गर्न नजानेको कारणले धेरै जेएनएन पात्रहरू जो पार्टी आन्दोलनको लागि अत्यावश्यक हुन् ती प्रतिभावान पात्रहरू पनि चुनावले बढारेको थुप्रै तितो सत्यहरू चाहिँ हामीले धेरै पार्टीमा सङ्गठनमा देखेका छौँ। चुनाव नै सर्वमान्य हतियार भन्ने होइन र सहमति नै गरेर चाहिँ मान्छेलाई ट्रायल हुनबाट रोक्ने तल चाहिँ मतदाता कार्यकर्ताबाट चाहिँ अनुमोदित हुन रोक्ने कुरा पनि ठिक छैन र यो दुईवटा प्रक्रियाको सहमति र चुनावी प्रक्रियाको चाहिँ राम्रो एउटा मापदण्ड बनाएर राम्रो एउटा उचित र वैज्ञानिक मेकानिजम तयार पारेर मिश्रित प्रणालीमा चाहिँ महाधिवेशनलाई चाहिँ ह्यान्डल गर्दा चाहिँ राम्रो हुन्छ होला मेरो मध्यमार्गी सुझाव। आजको इस्यु अफ द डेमा नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय सम्मेलनमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामीले जति पनि नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरूसँग यो महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँहरूले सकेसम्म सर्वसहमतिमै नेतृत्व चयन गर्नुपर्ने, यदि सर्वसहमतिमै नेतृत्व चयन गर्न सम्भव भएन भने निर्वाचनमै पनि जानुपर्छ, निर्वाचन भनेको एउटा लोकतान्त्रिक पद्धति हो त्यसमा जानु नै हुँदैन भन्ने भन्दा पनि कुनै पनि नेता तथा कार्यकर्ताहरूको योग्यता क्षमताको कदर गर्दै सर्वसहमतिबाटै नेतृत्व चयन गर्नुपर्छ भन्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनले आगामी नीति र नेतृत्व चयन गर्नेछ। क्यामेरामा कान्छा डङ्गोलका साथमा सहकर्मी पुष्पा शर्माका साथमा म सरोज बस्याल पनि आजको इस्यु अफ द डेबाट बिदा हुन्छु। नमस्कार।